तपाईहरुले यो सन्देश पुर्याउनु होला। पुण्य गौतम एउटा अवला नारीको पक्षमा आवाज बुलन्द गर्दा उसले केही गरेको छैन, कसैलाई गाली गरेको छैन, ऊ आज गिरफ्तार भएको छ भनेर देश विदेशमा सन्देश पुर्याइदिनु होला। हेर्नुहोस् न, गुनले गुनखा म तला खान्छु भने जस्तो भैगुनी मान्छेहरूले खेलो गर्दा रहेछन्। अब यहाँ के छ, केस गरिएको छ अरे मा नानी आदि इत्यादिको, म बुझ्न जान्छु। तपाईँहरूले यो सन्देश पुर्याउनु होला। पुण्य गौतम एउटा अवला नारीको पक्षमा आवाज बुलन्द गर्दा उसले केही गरेको छैन, कसैलाई गाली गरेको छैन, ऊ आज गिरफ्तार भएको छ भनेर देश विदेशमा सन्देश पुर्याइदिनु होला, म यही भन्न चाहन्छु। सबै प्रमाणहरू तपाईँहरूसँग सुरक्षित छन्? हो, सुरक्षित छन्। यहाँ फोटो पनि छ, हेर्न सक्नुहुन्छ, मालाजीले देखाउनु भएको छ। अब मैले हेर्नुहोस्, म मालाजीको पक्षमा पनि होइन, जरसाबको विपक्षमा पनि होइन, म सत्यको पक्षमा छु, अन्याय विरुद्ध छु। अब मैले भर्खरै उहाँकै घरबाट जुन डेरामा जरसाबसँग उहाँसँगै बस्नुहुन्थ्यो त्यहाँ फोटो रहेछ उहाँहरूको, यो हेर्न सक्नुहुन्छ। अलिकति यो लाइटको कारण पारिवारिक फोटो छ, हुन त तपाईँहरूले खिचिसक्नु भएको छ मलाई थाहा छ। र म के भन्न चाहन्छु भने हेर्नुहोस्, मलाई मालाजीले भन्नुभएको थियो मलाई लगेर भित्राइदिनु पऱ्यो। मैले भने म मिडिया कर्मी र सामाजिक अभियन्ताहरूको दायित्व भनेको, मेरो दायित्व भनेको खबरदारी गर्ने हो। भित्राउने कुरा भनेको, भित्रिने कुरा भनेको तपाईँहरू सम्बन्धित सरकारवाला पक्षको कन्सर्नको विषय हो, यो मेरो विषय होइन। नजानी गाउँको बाटो सोधिदिनु पनि भनेको थिएँ, तर अब विषयले नयाँ ट्विस्ट लियो। यदि त्यस्तो हुन्छ भने यो सिङ्गो 3 करोड नेपाली जनता इन्साफको पक्षमा खडा हुनेछ। यहाँ जरसाबको ट्याङ्कले कसैको पनि छातीमा कुल्चिन पाउँदैन, फेरि गौरवशाली नेपाली सेनाले पनि उहाँलाई अयोग्य ठानेर बर्खास्त गरेको स्थिति छ। म उहाँलाई गाली गलौज गर्न चाहन्न, यथार्थ यही हो। जरसाब अध्ययनकै कुरा गर्ने हो भने म 2 विषयको मास्टर्स हुँ, पिएचडी स्कलर हुँ, यहाँको त बिएको पनि सर्टिफिकेट नक्कली भनेर यहाँलाई बर्खास्त गरेको छ। मैले गाली गरेको होइन, यथार्थ कुरा हो। त्यसकारण आँखामा आँखा जुदाएर सायद अहिले कुराकानी होला, घम्साघम्सी पनि होला, मलाई एक थप्पड लगाउनु पनि सक्नुहुन्छ, तपाईँले शक्तिको पनि प्रयोग गर्न सक्नुहुन्छ। म वास्तवमै भन्ने हो भने तपाईँसँग सत्य र न्यायको भिख मागिरहेको छु। म अहिले पनि भन्न चाहन्छु, केही पनि घर्किएको छैन। आखिर म यति कुरा भन्छु कि वास्तवमै तपाईँले मालाजीलाई यदि तपाईँको पत्नी हो भने अप्नाउनुपर्छ, अप्नाउनु हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। यस विषयमा पूर्व प्रधानमन्त्री लगायत सम्बन्धित केही व्यक्तिसँग पनि कुराकानी गरे भन्नुभयो, के भन्नुभयो उहाँहरूले? नेपाली सेनासँग पनि तपाईँले समन्वय गरे, सल्लाह गरे भन्नुभयो, होइन? सेनाको अवकाश प्राप्त सर्टिफिकेटको कुरा निकाल्नु भयो नि, हो रिटायर, मैले सुनेको मात्रै है। पूर्व प्रधान सेनापति रुकमाङ कटुवाल प्रमाण नभइकन किन मिडियामा बोल्दिनु? होइन, प्रमाण छ सर, प्रमाण किनपनि छ भने म तथ्य र प्रमाण बिना बोल्दिनँ। तपाईँले पनि हेर्नुभयो होला, उहाँको मोबाइलमा एउटा भिडियो सेभ छ, जसले मालाजीको मोबाइलको भिडियोले के बताउँछ भने उहाँहरूको सम्बन्ध श्रीमान श्रीमतीको हो, यति हो कि कागजमा छैन, नागरिकता बनेको छैन, तर घरबेटी आमाले बोलेको भए भिडियो हेर्नु होला, सायद तपाईँहरूले पनि खिच्नु भएको छ। त्यहाँ स्पष्ट रूपमा घरबेटी आमाले के भन्नुभएको छ भने जनरल हेम खत्रीज्यूले 2071 सालको सायद साउनतिर मेरो घरमा मेरो श्रीमती हुन्, यी माला र मेरा बच्चाहरू हुन् भनेर यहाँ ल्याउनु भयो भनेर उहाँले क्याटेगोरिकली स्पष्ट ढङ्गले भन्नुभएको छ। त्यसकारण तथ्य प्रमाण सबै छ, र यदि त्यो होइन भने त जरसाबले यत्रो मिडिया छ, यत्रो सोसियल मिडिया छ, उहाँ के हिटलर हो, एडल्फ हिटलर हो, अनि उहाँ अलेक्जेन्डर दि ग्रेट हो मिडियाको सामु आउने नहुने, अनि उहाँ कुन सातपत्री दुलोमा बसिरहनु भएको छ, अहिले पनि यहाँ परिसरमा आउनुभएको होला, तपाईँहरू खोज्नुहोस् उहाँको भोइस, लिनुहोस्। यदि मलाई गलत प्रमाणित गर्नुहुन्छ भने म हात पा अगाडि लगाउन तयार छु। एनी क्वेसन मोर? तपाईँलाई होइन, हेर्नु न, यहाँ काम कुरा एकातिर, कुम्भबोकी ठिमीतिर भने जस्तो केस उहाँले दर्ज गर्ने म माथि हो त, म त न्याय मिडियामा ए बाबा, अरूले पनि बोलेका छन्, उहाँ खुदै मालाजीको बोलेको कुरालाई उहाँले आपत्ति गर्नुपर्थ्यो। मैले त त्यहाँ के भनेको भने यदि उहाँसँग त्यस्तो खालको मोरल इन्टिग्रिटी छ भने म अहिले पनि भन्न चाहन्छु, उहाँले तथ्य र प्रमाणको आधारमा क्याटेगोरिकली शिरदेखि पाउसम्म, कदेखि ज्ञसम्म मालाजीका यी भनाइहरू गलत हुन्। पुण्य गौतमजी, तपाईँ बकिनु हो, तपाईँको यहाँ मिस्टेक हो भनेर देखाउन सक्नुभयो छैन। त्यस कारणले गर्दाखेरि ती कुराहरू आज समग्र विषयमा होलिस्टिक हिसाबले कुराकानी हुन्छ, र मैले तपाईँहरूलाई यति म्यासेज दिउँ कि वास्तवमा यदि मलाई गिरफ्तार गरियो भने तपाईँहरूले यही म्यासेज दिनुहोला कि पुण्य गौतमले एउटा अवला नारी, एउटा कोर्टमा कलेटी परेको र पीडित महिलाको पक्षमा बोल्दा बोल्दै न्यायको पक्षमा उसले भिख मागिरहेको बेला सारा देश विदेशमा रहेका देशभक्त स्वाभिमानी
मानवतावादी साथीहरू गुहारिरहेको बेला पुण्य गौतमलाई गिरफ्तारी गरियो भनेर तपाईँले म्यासेज दिनु होला, म यही भन्न चाहन्छु। जस्तो पुण्यजी तपाईँले गल्ती गरेकै जस्तो मलाई गिरफ्तारी गरियो भनेर भनिराख्नु भएको छ नि, के हो यसको? हुनसक्छ गिरफ्तार हुनसक्छ नि, किनभने यहाँ त तपाईँलाई थाहा छ चोर र चौतारो साधुलाई सुलीमा जकाउने एक खालको इन्साफलाई पनि माखे साङ्लोमा पार्न सक्ने त्यस खालका धन्दा सेठहरूको कमी छैन, किनभने कानुनको नौसिङले कहिलेकाहीँ यिनीहरूका माल उधार गरिदिन सक्छ अनि मिथ्याङ्कलाई तथ्याङ्क बनाएर जस्ताको तस्तै तपाईँहरूलाई पेश गर्न सक्छ। म तपाईँलाई भन्न चाहन्छु जर साहब, तपाईँले यस्तो यसरी ढुङ्गा हानिरहनु भएको छ पहरोमा, त्यो कहिलेकाहीँ फर्किएर तपाईँको निधारमा नलागोस्। म तपाईँको अहिले पनि प्रगतिको कामना गर्न चाहन्छु, तपाईँको प्रगति होस्। तपाईँ रोगी हुनुहुन्छ अरे, बरु के गर्नुपर्छ तपाईँको सुस्वास्थ्य दीर्घ जीवनको लागि हामी कामना गर्छौँ, तपाईँको सफलताको कामना गर्छौँ। तपाईँलाई औषधि मूलको व्यवस्था गर्नुपर्छ आयुर्वेदिक ढङ्गले भने मसँग सम्पर्क राख्नुहोला, आयुर्वेदिक औषधालय खोल्ने कृष्ण प्रसादजी मेरो कन्ट्याक्टमा हुनुहुन्छ। म त मानवीय हिसाबले भनिरहेको छु र मालाजी तपाईँको नाउँमा दिनदिनी मेरो पतिदेव पति परमेश्वर भनेर तपाईँको नाउँमा भाकल गरिरहनु भएको छ, व्रत बसिरहनु भएको छ। यद्यपि म स्पिरिचुअलिजममा विश्वास गर्दिनँ, तपाईँकै नाउँमा उहाँले जिन्दगी समर्पण गर्नुभएको छ, त्यसकारण सम्हाल्नुहोस्, होस् सम्हाल्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँ मभन्दा धेरै फोटो फटाइसकेको धेरै परिपक्व व्यक्ति हुनुहुन्छ, जिम्मेवार ढङ्गले हेर्नुहोस्। अब हत्केलालाई सूर्यले छेकेर छेकिन्छ, इ मैले छेकेँ होला, छेकियो छेकिएन नि त, घाम त लागिरहेको छ, त्यस कारण सूर्यको विषयमा। अब यस्तो रे, पुण्य गौतमले माला शाहजीलाई मिडियामा ल्याइदियो भन्ने विषयमा उहाँको आपत्ति हो रे, यही रहेछ। अब हेर्नुहोस् त, यो एक हिसाबको मुद्दा नै हो नि, उहाँले जब केसै ठाडो उजुरी ठोक्नुभयो, कस्तो उजुरी परेछ तपाईँलाई त्यो बताइदिनुहोस् न त। हजुर, यस्तो रहेछ, उहाँले चाहिँ पुण्य गौतम, अब हेर्नुहोस् यहाँ के छ भने, मानहानिको मुद्दा परे हो कि तपाईँ, सायद हुनसक्छ हुनसक्छ, मानहानिकै हुनसक्छ, यु आर करेक्ट। मलाई के लागिरहेको छ भने उहाँले यो विषयलाई ट्विस्ट गर्नको निम्ति नयाँ मोड दिनको लागि, अब पुण्य गौतम त एउटा नेसनल फिगर हो, मिडियामा कल आएको मान्छे हो, पुण्य गौतम विरुद्ध केस गरिसकेपछि त मालाको केस अलिकति स्याडोमा पर्छ, माला फ्याक्टर स्याडोमा पर्छ भनेर सायद उहाँले बडो चतुर भएर एकदमै प्रत्युत्पन्न मती स्वरूप आफ्ना ती विचार र चिन्तनहरू जबरजस्ती लाद्न खोज्नु भएको। भनेपछि तपाईँलाई चाहिँ प्रहरी चौकीबाट माछाका बाटो चाहिँ के भनेर जानकारी आयो फोन आयो? होइन, अब मलाई सङ्केत के थियो भने यसो बेडिङ बिस्तारा कसै पनि हुन्छ भन्ने टाइपको सङ्केत थियो, मैले प्रश पनि ल्याएको छु। अब भनेपछि तपाईँ जेल जानको लागि तयारी भएर आउनु? जेलै नभनौँ, हिरासतमा पर्न सक्छु, आस्थाजी पनि पर्नु हो होइन, कहिलेकाहीँ के हुन्छ भने बयान गराउँदा गराउँदै सिद्धिएन भने त राख्ने स्थिति हुन्छ नि त, त्यस कारणले मैले अहिले भर्खर गएर चिया र खाजा खाएको त तपाईँले देख्नुभयो, अब त्यहाँ बयान नटुङ्गिएला होइन, ल मलाई यहाँ चिया खाजा चाहियो, भोक लाग्यो, पेटमा मुसा दौड्यो, पेटमा सारङ्गी बज्यो भनेर मैले उफ्रिताफ्री गर्न त मिलेन, त्यहाँ अहिलेदेखि तयार भएर जानु पऱ्यो होइन, दाह्री चाहिँ काट्न भ्याएको छैन, कपाल काट्न भ्याएको छैन। जे होस् साथीहरू, म तपाईँहरूलाई यति भन्न चाहन्छु कि तपाईँहरू भनेको यो युगको सबैभन्दा विलक्षण किसिमको संसार व्यक्ता हुनुहुन्छ, तपाईँहरू कहाँ पुग्नु भएको छैन, जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि भनिन्थ्यो, आजकल जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन् मिडिया कर्मी भनेर भनिदिँदा फरक पर्दैन, आधुनिक नारद मुनि भन्दा मुनि, नारदको अर्थ गलत नलाओस्, 10,000 हात्तीको बल बोकेको महाबली भीमसेन भन्दा पनि ताकतवर मिडियाका साथीहरू तपाईँहरू प्राङ्गणमा खडा हुनुभएको छ, यो मेरो पक्षमा होइन, मलाई थाहा छ तपाईँहरू केवल तपाईँहरूको दायित्व भनेको होचो अर्गेलो निमुखो उत्पीडितहरूको पक्षमा आवाज बुलन्द होस् भन्ने तपाईँहरूको दायित्व हो, गाउँ गाउँ बस्ती बस्तीसम्म अहिले तपाईँहरू फिजिनु भएको छ। तपाईँहरूको तागतको विषयमा त डोनाल्ड ट्रम्पले पनि भनेका छन् नि त, अमेरिकी राष्ट्रपतिको चुनाव लडिरहँदाखेरि उनले भनेका थिए, सिएनएन, बिबिसी, न्युयोर्क टाइम्स, इन्टरनेसनल हेराल्ड ट्रिब्युन सबै म विरुद्ध लागे पनि, अनि जोसेफ स्टिग्लिजले म विरुद्ध क्याम्पेन गरे पनि, मसँग युट्युब छ, सोसियल मिडिया छ, मसँग ट्विटर छ, फेसबुक छ, त्यसको तागतको आधारमा म जनताको पक्षमा लड्छु, अन्तत जनताको मत र त्यो सोसियल मिडियाको तागतको कारण म राष्ट्रपति जित्छु भन्नुभएको थियो, त्यस कारण सोसियल मिडियाको तागत चाहन्छु नै छैन। तपाईँहरूले आज म अन्तिममा यति भन्छु, यो केसको विषयमा तपाईँहरूलाई रौँ चिरा सबै थाहा छ, तपाईँहरूले यसको फलो गर्नुभएको छ, मालाजी म दोहोऱ्याएर भन्न चाहन्छु, तपाईँले काहीँ छलकपट गर्नुभएको छ भने तपाईँ फस्नुहुन्छ है, तर हामीले त्यो देखेका छैनौँ, म सत्यको पक्षमा बोल्छु। मैले उहाँलाई भने, उहाँले बारम्बार एउटै कुरा भनिरहनु भएको थियो, अब मेरो पिताको हत्या रहस्यमय तरिकाले भयो, उहाँको बुवालाई म बहुत राम्रोसँग चिन्दछु, फेरि राजेन्द्र प्रसाद शाह, तेली शाह हो, उहाँ रोयल शाह होइन अयल शाह हो,
उहाँ मिल चलाउनुहुन्थ्यो, व्यापारी हुनुहुन्थ्यो, उहाँको रहस्यमय तरिकाले हत्या हो, द्वन्द्वकालमा हत्या भए पनि माओवादीले अहिलेसम्म स्वीकारेको छैन। म पनि वान्स अपन अ टाइम माओवादी जनयुद्धमा थिएँ र मालाजीको भनाइ के थियो भने यो हत्या यस्तो हुनसक्छ भनेर कतै जर्नल साहबतिर औला ठडाउन खोज्दा मैले भनेको थिएँ खबरदार तपाईँ प्रमाण नभएको कुरा नगर्नुहोस्, गौरवशाली नेपाली सेनामा उहाँ हुनुहुन्थ्यो त्यसकारण त्यो कुरा नगर्नुहोस् भनेर मैले सम्झाएको छु। र मैले भनेको कुरा के भने मालाजी तपाईँ फुट्नेतिर होइन जुट्नेतिर जानुपर्छ, तपाईँको पतिदेवले तपाईँको सिन्दुरको रक्षा गर्ने हिसाबले तपाईँले वातावरण बनाउनुपर्छ। मिडियामा आएर धमिलो पानीको माछा धमिलो पानीमा माछा मार्ने यो भाइ फुटे गवार लुटेको नीति लागू गर्न खोज्ने केही त्यस्ता सुनियोजित षड्यन्त्रकारी तत्त्व धमिराहरू पनि घुसपैठ हुन सक्छन्। त्यसकारण बी केयरफुल, तपाईँ सावधान हुनुहोस्, तपाईँले वास्तवमै भन्ने हो भने इन्साफको पक्षमा मात्र आफूलाई उभ्याउनुपर्छ भनेर मैले भन्दा हुन्छ भन्नुभएको थियो। र मैले अन्तिम अन्तिम अन्तिममा यति भनौँ कि सारा साथीहरूको जो फ्यास चम्किएको छ तपाईँहरू याद गर्नुहोला, तपाईँहरूले यो म्यासेज पुऱ्याइदिनु होला कि जरसाबको शक्ति ठुलो छ, म एउटा बबु रौ बिचार हौ केही छैन मसँग, उठ्छौ कि फड्कार छाला जता जाला उतै खाला, मसँग खल्तीमा अहिले 200 पनि छैन, म इन्साफको पक्षमा भोक भोकै आएको छु, आज मैले खाना पनि खाएको छैन र म यहाँ भोकै पर्न सक्छु, मसँग के छ र गाडी घोडा जरसाबको जस्तो सम्पत्ति पनि छैन, म कुनै नक्कली सर्टिफिकेट काण्डमा परेको मान्छे पनि होइन उहाँ जस्तो, त्यस कारणले गर्दाखेरि मसँग अकुत धन पनि छैन, म सिर्फ मसँग आवाज छ, मसँग दृढता छ, सत्य छ, म इन्साफको पक्षमा छु र यति भन्न चाहन्छु कि तपाईँहरू धैर्यतापूर्वक बसिदिनु होला, एकछिनपछि के हुन्छ म तपाईँहरूलाई सबै बताउनेछु, मौका दिनुभयो धेरै धेरै धन्यवाद, नमस्कार। पुण्यजी अन्त्यमा एउटा प्रश्न छ, जति पनि देशमा भइरहेको सानो तिनो कुरालाई चाहिँ बुलन्द बनाउने नेपालको कानुन सम्बन्धी के तपाईँको राय छ? तपाईँको प्रश्न अलिकति उत्तर आइसकेको प्रश्न जस्तो लाग्यो, एकचोटि कस्तो जस्तै वर्तमानमा राउतको पनि सामान्य कुरालाई त राष्ट्रव्यापी गरियो र तपाईँलाई पनि मानहानि मुद्दाको अलिकति आपतकालीन किसिमको अहिले इमिडिएटली हामी मिडिया मार्फतबाट चाहिँ इन्फर्मेसन भएर आएका छौँ, अब हेर्नुहोस् गुनले गुन खा म तला खान्छु भने जस्तो भैगुनी मान्छेहरूले खेलो गर्दा रहेछन्। अब यहाँ के छ, केस गरिएको छ अरे मानहानी आदि इत्यादिको म बुझ्न जान्छु र तपाईँहरू बस्नु होला यसो वेट गरेर, म निस्किँ भने निस्किहालेँ, त्यो झिनु सम्भावना छ, निस्किनँ भने म गिरफ्तार भएँ भनेर बुझ्नु होला र यो म्यासेज पुऱ्याइदिनु होला, धन्यवाद।